को आइसक्नुभयो? नमस्ते है सबैजनालाई, नमस्ते। हाम्रा साहित्य अनुरागीहरू, म त उपस्थित भइसकेँ। यहाँहरू को उपस्थिति हुनुभएको छ जानकारी गराउनु होला। म जानकारी भए पश्चात म यहाँहरूलाई भन्नेछु। केही साथीहरू म देखिरहेको छु। राजकुमार कार्कीजी आउनुभएको छ, उहाँलाई स्वागत छ। केदेव महतोजी पनि आज आइपुग्नु भएको छ, उहाँलाई स्वागत छ। हाम्रा वाचक श्यामप्रीत मण्डलजी पनि उपस्थिति देखिरहेको छु, नमस्ते गरेँ। टङ्कबहादुर आले सरलाई पनि मैले नमस्ते गरेँ, आइपुग्नु भएको छ। तुलसी पण्डित सर पनि आइसक्नु भएको छ, उहाँले हजुर नमस्कार म पनि आएँ भन्नुभएको छ। आउनु त पर्छ नि सर, म पनि आइपुगेँ ठिक समयमा 7:55मा म पनि आइपुगेँ। हजुरहरू पनि आउनुहुने सबैलाई लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट हार्दिक स्वागत छ, शुभभावना छ। पुनम पोखरेल नानी मैयाजी पनि हेरिरहनु भएको छ, सबैलाई नमस्कार भन्नुभएको छ। आज 23औँ दिन लगातार 23औँ दिनमा हामी वाचन लिएर आएका छौँ। आज मिति 2078 साल कार्तिक 25 गते, तदनुसार 2001 इस्वी सम्वत 2021 नोभेम्बर 11 तारिकका दिन बिहिबार, कार्तिक शुक्ल पक्ष सप्तमीको दिन रातिको 7:55 बजे लघुकथा पाठ्य सर्वे दृश्यमा म वाचक मनोहर पोखरेल उपस्थिति भइसकेको छु। सबैलाई नमस्कार। जदौ गरेँ आज पनि म छनौट भएका लघुकथा वाचन र टिप्पणी लिएर आएको छु। लघुकथा साहित्यमा बामे सर्दै गरेकादेखि अग्रजसम्मका हाम्रा समकालीन सबै खालका सर्जकहरूको लघुकथाहरू हामीले वाचन गर्ने गरेका छौँ र यसरी लघुकथा वाचन गर्दा हामीले राष्ट्रिय भाषा लगायत मातृभाषामा, अन्तर्राष्ट्रिय भाषामा अनुवाद गरिएका लघुकथाहरू पनि वाचन गर्दै आएका छौँ र हाम्रो फेसबुक लाइभमा जोडिँदै गर्नुभएका सबै साथीहरूमा जोडेर अन्तिमसम्म बसिदिनु होला आग्रह गर्दछु। जोडिँदै अनुहार देखाउँदै हिँड्ने गर्नुभन्दा अन्तिमसम्म बसिदिनु भयो भने हामीलाई पनि केही सुझावहरू टिप्पणी दिनुभयो भने हामीलाई पनि सुधार र प्रोत्साहनको मौका मिल्नेछ। आज 23औँ श्रृङ्खलामा आइपुग्दा धेरैजना हामीसँग जोडिनु भएको छ। अहिलेको अवधिमा यही 23 दिनको अवधिमा 198 जना सदस्यहरू हामीसँग जोडिनु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष धेरैजनाले सहयोग गरिरहनु भएको छ। म ती सबै सहयोगीहरूलाई र हाम्रो वाचन सुनेर सबैभन्दा बढी हाम्रो वाचन सुनिदिएर हेरिदिनु भएर हाम्रो फेसबुक पेजमा पोस्ट भएका लघुकथाहरू पढिदिनु भएर कमेन्ट गर्नुहुने, सुझाव दिनुहुने, आफ्नो मनोभाव जाहेर गर्नुहुने प्रति हामी धेरैभन्दा धेरै कृतज्ञ छौँ। र लघुकथा हेर्न सुन्न छुट्नु भएको हो भने साहित्यप्रेमी हाम्रा दर्शकहरूलाई रेकर्डमा सुरक्षित गरिएको र हाम्रो फेसबुक पेजमा पोस्ट भएका लघुकथाहरू हेर्न सुन्न समेत आग्रह छ। एकताको सन्देश बोकेको छठ पर्व भर्खरै आज सकिएको छ। सबैको साझा पर्व बन्दै गएको छ छठ पर्व। यसले समानता र भातृत्वसँगै सबैका लागि उत्तिकै महत्त्वपूर्ण शक्तिको स्रोत, सूर्यको उपासना र ऊर्जामय सूर्य झै प्राणी जगतलाई नब्बै नहुने महत्त्वपूर्ण अर्को स्रोत जलस्थलमा छठको धार्मिक अनुष्ठान सम्पन्न हुँदै आएको छ र हिजो अस्ताउँदो सूर्यलाई र आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व सम्पन्न भएको छ। यो पर्वले सूर्य जल जीवन बीचको गाढा सम्बन्ध पनि प्रस्ट्याएको छ। अबका केही दिन तिहार सकेपछि हाम्रो केही दिन नास्ता सेलरोटी हुने गर्थ्यो। अबका केही दिन हाम्रो यहाँ तराई मधेसमा, प्रदेश नम्बर 2मा, तराईमा जहाँ अहिले त नेपालभरि नै मनाउने गरिन्छ र अब केही दिनको नास्ता हाम्रो ठकुवा र खजुरी हुने गर्छ र त्यसका लागि पनि सबैलाई हार्दिक शुभकामना। त्यसै गरी आज हामीले बिर्सनै नहुने दिन अर्को दिन पनि छ। यो बिचमा बालकृष्ण काफ्लेजी पनि आउनुभएको छ, नमस्ते गर्नुभएको छ, हार्दिक नमस्कार शुभभावना व्यक्त गर्दछौँ हामी। सन्तोष सिंहजी पनि आइपुग्नु भएको छ।
मन हलुको पार्न सन्तोषजी पनि दिनभरिको थकानपछि हाम्रो लघुकथा सुन्नलाई आइपुग्नु भएको छ। सन्तोषजीलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी एकताको सन्देश बोकेको छठ पर्वसँगै आज हामीले त्यसै गरी सम्झनुपर्ने अर्को नाम पनि छ किराँत समुदायको। हामीले आज सुरुवातमा एउटा धुन पनि बजाएका थियौँ, किराँत संस्कृतिको एउटा धुन पनि बजाएका थियौँ। त्यो हामीले किराँत समुदायको धार्मिक र सामाजिक सुधारका क्षेत्रमा विशेष योगदान गर्नुहुने फागुनानन्दको लागि हामीले समर्पण गर्न किराँत धुन बजाएका थियौँ। उहाँले नै पूजाआजा गर्दा, भोग नदिन, विभिन्न संस्कार गर्दा फजुल खर्ची कटौती गर्न र अहिंसा र प्रेमको भावना फैलाउन ठुलो अभियान चलाउनु भएको थियो। इलाममा जन्मिनुभएका उहाँको आज 137औँ जन्म जयन्ती हो। आफ्नो जीवनको अन्तिम पलसम्म किराँत धर्म, संस्कार, संस्कृतिको उत्थान संरक्षणमा एकदमै लागिरहनु भयो। 2005 सालमा उहाँको मृत्यु भयो। देहान्तपछि किराँत सङ्घ संस्थाहरूले हरेक वर्ष कार्तिक 25 गते अर्थात् आजको दिन फागुनानन्द जन्म जयन्ती मनाउने गर्छन्। फागुनानन्दले 1988 वैशाख 24 गते पाँचथरको सिलौटीमा तत्कालीन 10 लिम्बू आनन्दका प्रतिनिधि बोलाएर, किराँत याक्लुङ बिर्यत चुम्लुङ बोलाएर 10 बुन्दे सत्य धर्म मुचुल्का पनि पारित गराउनु भएको थियो र उहाँले समाज सुधारको विषयमा महत्त्वपूर्ण योगदान गर्नुभयो। आफ्नो लिम्बूहरूको, किराँतहरूको लिम्बुवानका प्रदेशमा उहाँले आफ्नो सत्य धर्म मुचुल्का पारित गराउनु भएर जसलाई किराँत समुदायले किराँत संस्कृतिको पहिलो खुट्किलोको रूपमा लिँदै वैशाख 24 गते समाज सुधार दिवसका रूपमा पनि मनाउँछन्। हामी हाम्रा राष्ट्रिय विभूति, उहाँलाई राष्ट्रिय विभूति नेपाल सरकारले 2066 सालमै मङ्सिर 16 गते राष्ट्रिय विभूति पनि घोषणा गरेको छ। हुलाक टिकटहरू पनि बनेको प्रकाशन भएको छ र सरकारले किराँत धर्मावलम्बीहरूलाई आज बिदा पनि दिने गरेको छ। म सबै किराँत धर्मावलम्बी मान्नुहुने सबै हाम्रा दाजुभाइहरूप्रति, दिदीबहिनीहरूप्रति म यो जन्म जयन्तीको अवसरमा, फागुनानन्दको जन्म जयन्तीको अवसरमा उहाँलाई सम्मान व्यक्त गर्दै हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। र यसै गरी आजै हामी आबद्ध रहेको सगरमाथा साहित्य परिषदको पनि 35औँ स्थापना दिवस हो। 35 वर्ष अघि स्थापना भएको सगरमाथा साहित्य परिषदले सप्तरीको भूमिबाट साहित्य क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबै साहित्य प्रेमी र सगरमाथा साहित्य परिषदका सदस्यहरूप्रति हार्दिक शुभकामना, शुभभावना व्यक्त गर्दछौँ। म अब लघुकथा वाचनतर्फ अगाडि बढ्न चाहन्छु। यही बिचमा केही साथीहरू पनि आउनु भएको छ। सीता रेग्मीजी आउनु भएको छ, हेरिरहनु भएको छ। अनुग्रह राणा मगरजी पनि आउनु भएको छ। रामकुमार चौधरीजी पनि आइपुग्नु भएको छ। आज रामकुमारजीलाई धेरै धेरै हार्दिक स्वागत। उहाँलाई हामीले धेरै दिनदेखि खोजिरहेका थियौँ। आज हामीले यहाँ फेला पारेका छौँ। रामकुमारजीलाई धेरैभन्दा धेरै स्वागत छ। नियमित दर्शक बनिदिनु हुनका लागि आग्रह छ। अनुग्रह राणाजीले सम्पूर्णमा नमस्कार, साथै मनोहर सरलाई पनि भनेर भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ अनुग्रहजी। त्यसै गरी घिमिरे प्रीति पनि आउनुभएको छ र हेरिरहनु भएको छ। उहाँलाई पनि लघुकथा पाठ्य सर्वदृश्यको परिवारको तर्फबाट हार्दिक स्वागत र शुभभावना व्यक्त गर्दछौँ। आज लघुकथा पाठ्य सर्वदृश्यमा 23औँ श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ र राजकुमार कार्कीजीले केही रिक्वेस्ट भनेर लेख्नु भएको छ। लेख्दै गर्नुहोला, म यसलाई अगाडि बढाउँदैछु। तपाईँले लेखिसकेपछि म फेरि हेर्नेछु। आज 23औँ श्रृङ्खलामा विभिन्न लघुकथाहरू लिएर म आएको छु। हिजो पनि लघुकथा भएको थियो। आज पहिलो लघुकथा म श्रीराम राईको पराकाष्ठा शीर्षकको लघुकथा वाचन गर्छु। त्यसपछि अरू लघुकथाहरू वाचन गर्छु। सीता रेग्मीजी पनि आउनुभएको छ। उहाँलाई पनि नमस्कार छ। मैले लघुकथा पराकाष्ठा, श्रीराम राईको लघुकथा पराकाष्ठालाई सुरु गर्ने अनुमति मागे है त। एक पैदल यात्रीको हातले खुट्टालाई होच्याउँदै भन्यो, ओइ खुट्टा, म जस्तै सधैँ सक्रिय जीवन बाँच्न सिक। आफूलाई टिपटपे वेशभूषामा राम्रो देखाउन, अप्ठ्यारोमा जोगाउन र बैगुनी र लोभीलाई ठेगान लगाउन मेरै हात छ। तिमी त मेरो अघि
कति निर्कृष्ट र निष्क्रिय छौ अघि। खुट्टाले संयम हुन अनुरोध गर्दै सम्झायो। हात वर मात्र ठिङ्ग उभिएको चौतारीको अवस्था कस्तो होला। म र तिमी त बरपिपल जस्तै हो। शिष्ट आचरणको अभावमा मानव बस्ती अवनतिको चक्रव्यूहमा फस्दै गएको तिमीले देखेका छैनौ। हामी दुवैको भूमिका उत्तिकै हुन्छ भन्ने कुरा स्वीकार्नुपर्छ है, नत्र हाम्रो हालत पनि। हातले ट्याक्ट खुट्टामा हिर्काउँदै दम्ब देखायो। खुट्टा, तिमी झुट हौ। हैसियत नभएर रुँदै बाँच्ने दया पात्र हौ। मेरा सामु निष्प्राण मुराजै। तिमी जस्ता परजीवीसँग व्यर्थै म किन बोलेको हुँला। खुट्टाले संयम हुँदै भन्यो, दुनियाँमा कोही पूर्ण हुँदैन, त्यसैले हामीले कहिले घमण्ड गर्नु हुँदैन। हाम्रो मन सधैँ निश्चल र सहयोगी हुनुपर्छ। हातले पुनः आत्मप्रशंसा गायो। मैले कति ठाउँ सुन्दर बनाउन वृक्षारोपण गरेँ, बाटा हुँदीका तगाराहरू पन्साएँ। मैले सुरुदेखि नै मान्छेलाई भिड र भिडबाट जोगाउँदै आएको छु। आफ्नो हात जगन्नाथ भन्ने उखानै छ नि। खुट्टाले पुनः सम्झाउँदै थियो, खारिएका बुढाबुढी जस्तै हामीले जीवनको महत्त्व बुझ्नुपर्छ। सबैको आफ्नो ठाउँमा उत्तिकै भूमिका हुने कुरा भुल्न हुँदैन। विवेकको भरमा हाम्रो सम्बन्ध कसिलो बनाउनुपर्छ। अचानक हिलाम्मे बाटोमा पैदल यात्री चिप्लिएर डङ्गङ्ग पछारियो। हातखुट्टा दुवै शिथिल भए र उठ्न सकेन। अघिदेखि हातखुट्टाको बहस सुनेर रन्थनिएको दिमागले बल्ल बोल्ने मौका पायो। देख्यौ नि कस्तो हुँदो रहेछ घमण्डको पराकाष्ठा। लौकथा पराकाष्ठा सकिएको छ। धन्यवाद श्रीराम राईलाई। जो घमण्ड गर्छन् उनीहरू घमण्डकै कारण झर्छन् र यहाँ पनि त्यसै गरी घमण्डकै कारण हातखुट्टा झरेको देखिएको छ। विशेष त हात अहङ्कारको पात्रमा देखाइएको छ। अहङ्कारले जहिले पनि आफूलाई सर्वेसर्वा सम्झने गर्छ र त्यही भाव र गुण हो यो अहङ्कार भनेको। अभिमान हो, घमण्ड हो, सेखी हो, मपाइत्वको भाव पनि हो, रिस र क्रोध पनि हो। आफू श्रेष्ठ हुँ अर्थात् सर्वश्रेष्ठ हुँ, सबैभन्दा जान्ने हुँ भन्ने उच्च गर्वको भाव हो। तर यस्तो इगो अनावश्यक रूपमा धेरै भयो भने घमण्डले आफ्नो कमजोरी महसुस गर्न सक्दैन। घमण्डलाई मान्छेको शत्रुको रूपमा लिइन्छ, जसले प्रतिभालाई खाइदिन्छ, खुसीलाई पनि खान्छ। प्रेमचन्दले पनि भन्नुभएको छ नि, घमण्डले मानिसहरू रिसले फुल्न सक्छन् रे, तर फल्न चाहिँ सक्दैनन् रे। अहङ्कारले कहिले राम्रो फल दिँदैन। त्यसैले आफैलाई सर्वश्रेष्ठ मान्ने स्वभावले अहङ्कारी बनाइदिन्छ। अहङ्कारको परिणाम, घमण्डको परिणाम भयानक हुन्छ। अहङ्कारीको सत्यानाश हुन्छ। यहाँ त्यसै गरी श्रीराम राईले पराकाष्ठा भन्ने लौकथामा अहङ्कारले अभिमानीलाई खान्छ, खाइदिएको छ। अहङ्कारी एउटा आसुरी प्रवृत्ति हो, यसबाट स्वयंलाई पीडित गर्छ भन्ने कुरा देखाउनु भएको छ। श्रीराम राईलाई यो लौकथाका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। नन्दलालजी आइपुग्नु भएको छ, उहाँलाई स्वागत छ। नमस्कार र स्वागत मित्रहरू भन्नुभएको छ। अनुग्रह राणा मगरले आहा मार्मिक लौकथा भन्नुभएको छ। साँच्चै घमण्ड गर्न हुँदैन भन्ने शिक्षा दिएर गएको छ है यो लौकथाले। घमण्ड जो गर्छन् ऊ पहिले झर्छन् भनेर भनिएको छ। म यसका लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्छु। अब मैले टिप्पणी पनि पढ्दै जान्छु र लौकथा पनि अगाडि बढाउँदै जान्छु। आज छठ पर्व सकिएको छ। फागुन अनन्त जयन्ती पनि विशेष गरिकन पूर्वतिर प्रदेश 1 का लगभग सबै जिल्लाहरूमा कुनै न कुनै रूपमा फागुन अनन्त जयन्ती मनाइएको छ। अन्त पनि मनाइरहेको छ, जहाँ किराँतहरू लिम्बूहरूको बसोबास क्षेत्र रहेको छ। र म यो दुवै अवसरमा
चाहिँ नि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले अब दोस्रो लघुकथा शुभ शर्माको लघुकथा व्रत शीर्षकको लघुकथा अगाडि बढाउन गइरहेको छु। शुभ शर्माको लघुकथा व्रत यसरी सुरु हुन्छ। श्रावण महिना सुरु भयो, जताततै हरियाली छायो। हरियै टीका, चुरा, पोते र कपडामा सजिएका नारीहरूको भिड थियो। शिवशक्ति पीठहरूमा पहेँलो गेरु वस्त्र र रुद्राक्ष मालामा सजिएका पुरुषहरू पनि थिए। चहल पहल हेर्दा यस्तो लाग्थ्यो आस्थाभन्दा बढी फेसनले जरा गाडेको थियो। गाउँभरि चर्चा चलेकी कान्ता दिदी, जो चौतारेको एक छेउमा व्रतालुहरूलाई पिउने पानी वितरण गरिरहेकी थिइन्, उनलाई देखेर केही दिदीबहिनीहरू उनको नजिकै गए। चिसो पानी दिइन्। पानीले प्यास मेटिने बित्तिकै एउटीले सोधिन्, दिदी हजुरले कहिले व्रत लिनुहुन्न? उनले भनिन्, किन नलिनु, म दैनिक लिन्छु। दैनिक? उनीहरू आश्चर्यमा परे। तुरन्तै अर्की बोलिन्, हजुरले व्रत लिएको हामीले त कहिले थाहा पाएनौँ। गाउँतिर पनि यस्तै कुरा सुनेका थियौँ। खास कुरा के हो दिदी? उनीहरूका कुराले एकैछिनमा वरपरका सबैको ध्यान उनैतिर खिच्यो। उनले चौतारामा रहेका अन्य बुजुर्गहरूतिर पुलुक्क हेरिन् र शान्त हुँदै भनिन्, मलाई व्रत बस्न कुनै तिथि वा बार चाहिँदैन। म हरेक दिन व्रत बस्छु, तर भोजन छोडेर होइन। म भित्रको खराब विचारलाई हटाएर म ईश्वरमा आशा होइन भरोसा राख्छु। अर्कीले भनी, त्यस्तो पनि व्रत हो त? न मन्दिर पूजाआजा, न हरियो पहिरन। उनले प्रश्न पार्दै भनिन्, म नित्य ब्रह्म मुहुर्तमा उठ्छु र एउटा सङ्कल्प गर्छु। आज म कुनै पनि नकारात्मक काम र कुरा गर्ने छैन। यही सङ्कल्पलाई दृढ विश्वासका साथ पूर्ण गर्न दिनभरि कोसिस गर्नेछु। यो नै मेरो व्रत हो। धन्यवाद शुभ शर्माजीको यो लघुकथा व्रतलाई उहाँले धर्म र आडम्बरका बीचमा विभेद छुट्याउनु भएको छ। योभन्दा अगाडि अघिकै लघुकथामा केही टिप्पणीहरू आएको अहिले आएको म देखिरहेको छु। म त्यसलाई अलिकति पढिहालौँ। शकुन्तला खत्री सुरुङ्गा झापाबाट पनि आइपुग्नु भएको छ। दिदीलाई हार्दिक स्वागत छ है दिदी, आइपुग्नु भयो। तपाईँ पनि नियमित दर्शक बन्दै हुनुहुन्छ, यसका लागि हामी खुसी छौँ, हामी प्रोत्साहित भएका छौँ। दिदी सधैँ यसै गरी आइदिनु होला। तुलसी पण्डितजी पनि आइपुग्नु भएको छ अघि नै, र उहाँले अघिदेखि हाम्रो कथा सुनिरहनु भएको छ र टिप्पणी गर्नुभएको छ। पराकाष्ठ निकै राम्रो लाग्यो। अहमताले आफ्नै नाश हुन्छ। हो नि त, अहमताले घमण्डले त पहिले आफैलाई खान्छ भनेर भनेकै छ नि त। शकुन्तला खत्रीले पनि राइट भनेर लेख्नु भएको छ, हेरिरहनु भएको छ, मैले स्वागत गरेँ। र अहिलेको शुभ शर्माजीको व्रतको कथाले पनि धर्म र आडम्बरको बिचमा विभेद चाहिँ नि छुट्याएको छ। धर्म के हो, आडम्बर के हो भन्ने कुरा चाहिँ नि देखाएको छ। धर्म त्यही हो जुन काम तपाईँ हामी साँचो र सत्य गर्छौँ। तपाईँले गर्ने, हामीले गर्ने ती तमाम काम धर्म हो, जसमा श्रम छ, इमान्दारिता छ, सत्य मिसिएको छ। अर्थात् सही ढङ्गले गरिने सही कर्म नै धर्म हो। यस्ता कर्मले तपाईँको जीवन, हाम्रो जीवन सरल र सहज हुन्छ, अरूको पनि हित हुन्छ। खासमा यहाँ कान्ता दिदीले गर्ने त्यो कर्म असलमा धर्म हो, जसले अरूको दुःख पीडा, समस्या, अभाव टारिदिएको छ, प्यासीलाई पानी खुवाएको छ। धर्मबारे धेरै शब्दजाल बुनिरहनु आवश्यक नै छैन म त भन्छु। यसलाई एउटै शब्दमा बुझ्दा हुन्छ। धर्म भनेको उपकार हो, कल्याणकारी काम नै हो धर्म भनेको। कुनै स्वार्थ नराखी कसैप्रति पूर्णत सेवाभावले गर्ने कर्म नै धर्म हो। असहायप्रति दर्शाउने स्नेहभाव, गर्ने सेवा धर्म हो। कसैका लागि गरिने पुण्यको काम पनि धर्म हो। सत्य र साँचो कुरामा सधैँ अडिग रहन्छु भनेर कान्ता दिदीले जुन दृढ सङ्कल्पता देखाउनु भयो, त्यो पनि धर्म हो। र यहाँ धर्मको कुरा गरेको छ। अरू त आडम्बर हुन्,
भन्ने कुरा शुभ शर्माजीले आफ्नो लघुकथा मार्फत भन्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनुग्रह राणा मगर्जीले अति सुन्दर लघुकथा वाचन पनि उत्कृष्ट र प्रष्ट रूपमा मिठो स्वरमा सुन्न पाइएको छ भन्नुभएको छ। अनुग्रहजीलाई धेरै धेरै धन्यवाद। अरूहरू पनि कमी कमजोरीहरू पनि औलाउनु है अनुग्रहजी, प्रशंसा मात्रै होइन, कमी कमजोरी छ भने पनि औल्याइदिनुहोस्। राम्रो छ भने ठिकै छ होइन, अझै राम्रो गराउनका लागि पनि केही न केही कमजोरी भए देखाइदिनु होला। म अब तेस्रो कथातिर जाँदैछु। लघुकथा राजु छेत्रीजीले लेख्नु भएको छ। यसको सर्जक राजु छेत्रीजीको छिमेकीको कुरा। राजु छेत्रीजी अपुरो भनेर पनि लेख्नुहुन्छ। राजु छेत्री अपुरोको छिमेकीका कुरा भन्ने शीर्षकको लघुकथा लिएर म आएको छु। लघुकथा यसरी सुरु हुन्छ। तल्ला घरे साइली र उपल्ला घरे माइली छिमेकी हुन्। साइली व्यङ्गे बाण हान्न सिपालु, माइली भने तुलनात्मक रूपमा सिधा नै हुन्। कहिलेकाहीँ त बोलचाल समेत बन्द। छिमेकी भएको नाताले र मेलापात सँगसँगै गर्नुपर्ने हुँदा बन्द भएको बोलचाल कम समयमै समाप्त। सिलसिला भने निरन्तरता। आमाहरूको बेमेल भए पनि छोराहरूको दोस्ती पक्का। दौतरी सँगै 12 पास गरेका, समयले दुवैलाई विदेशिन बाध्य बनाएको। हाम्रो छोराले त गएकै 3 महिनामा सुपरभाइजर पद पाएको छ। मेलापात गर्दा कुरा निकालिन् साइलीले। अनि कमाई कस्तो छ अरे नि? हात चलाउँदै गरेकी सुन्तेनीले मुख पनि चलाउँदै सोधिन्। तलब चाहिँ महिनाको 50,000 हुन्छ अरे। सुपरभाइजरी भत्ता र बिदाको समयको ओटी मिलाउँदा 70,000 नाग्छ अरे। ओटी त आफ्नै हातमा छ अरे। अन्त हँसिलो अनुहारसहित साइलीको जवाब। अनि तिम्रो छोराको के कस्तो छ नि माइली? अर्काले सोधिन्। हाम्रो छोरोको उही 50,000 त हो नि। सुपरभाइजर हुने चान्स छैन भन्थ्यो। माइलीको जवाब। भाग्यमा पनि लेखेर आउनुपर्छ नि। पैसा कसरी कमाउनु पर्छ त्यो हाम्रो छोरालाई राम्ररी थाहा छ। साइलीले व्यङ्ग्य पसिहालिन्। आफू कमजोर भएपछि माइली चुप्प बस्न बाध्य। सोचिन् किन पो छेड हान्नु पर्थ्यो र। समयले केही नेटो काट्यो। केटाहरू पनि बिदामा आए। मेलापातमा फेरि कुरा छेडियो। तिम्रो छोराको महिनाको 70,000ले 1 वर्षको 8 लाख भन्दा बढी कमाएछ। अलिकति जग्गा बेच्नु थियो। आधा रोप्नीलाई 5 लाख मोलिएको छ। तिमीले किने हुन्न? एउटीले आफ्नो कुरा राखिन्। साइलीले असमर्थता जनाएपछि त्यही जग्गा माइलीले आफूले लिने निधो गरिन्। माइलीले पनि आज ब्याङ्क कस्न मन लाग्यो उनलाई पनि। भनिन् कसैका छोराले पैसा कमाउन मात्रै जानेका छन्। हाम्रो छोराले बचाउन पनि जानेको छ। सुनारको 100 चोट लोहारको 1 चोट भने जस्तै साइलीले सधैँ व्यङ्ग कस्थिन्। माइलीले एकैपल्टमा काम पुर्याइछन्। राजु छेत्री अपुरोको यो छिमेकीका कुराका लागि अत्यन्तै धन्यवाद। कमाउन त साँच्चै गाह्रो छ। कमाएको जोगाउन त झनै गाह्रो छ। चाहे त्यो नाम होस् कि सम्पत्ति होस्, कमाउन साह्रै गाह्रो छ। गुमाउन एकैछिन पनि लाग्दैन। यसैले कमाउनुभन्दा जोगाउनु ठुलो कुरा हो रे। सगरमाथामा टुप्पोमा चढ्नु महत्त्वपूर्ण कुरा हो रे। त्यहाँ टिकिरहनु चाहिँ नि त्योभन्दा महत्त्वपूर्ण कुरा हो। टिकिरहन गाह्रो हुन्छ। त्यसैले केही न केही कमाएको जोगाउने गर्नुहोस्। कमाइमा कहिले असन्तोष हुँदैन। तर जोगाउन नजान्नेले जति कमाए पनि त्यो कमाइको केही अर्थ हुँदैन।
राजु छेत्री अपुरोले आफ्नो लघुकथा छिमेकीका कुरामा सम्भवतः कमाउनु सँगसँगै जोगाउनु पनि महत्त्वपूर्ण कुरा हो भनेर साह्रै नै सन्देशमूलक शिक्षा दिनुभएको छ। म राजु छेत्री अपुरोलाई यो छिमेकीका कुरा शीर्षकको लघुकथाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो अत्यन्तै मिठो स्वर्की धनी सत्य अधिकारीजी पनि आइपुग्नु भएको छ। साह्रै राम्रो लघुकथा लेख्नुहुन्छ र वाचन पनि उत्तिकै मिठो गर्नुहुन्छ। सत्य अधिकारीजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ र राजु सरको कथा साह्रै राम्रो छ भन्नुभएको छ। म सत्य अधिकारीजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी पनि आइपुग्छौँ है तपाईँकोमा। शकुन्तला खत्री दिदीले पनि कति राम्रो लाग्यो भनेर भन्नुभएको छ। प्रेम पुनः मगर पनि नमस्कार कार्यक्रममा भनेर भन्नुभएको छ। म राजु छेत्री अपुरोलाई र उहाँलाई टिप्पणी गर्नुहुने सत्य अधिकारीजी अनि शकुन्तला खत्रीजी प्रेम पुनः मगरजीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनुग्रहजीले पनि टिप्पणी पठाउनु भएको छ। प्रवासीको पीडालाई नबुझी अरूलाई खसालेर गरिएको सवालको जवाफ गजबले पाएछ भनेर भनेछ। यसैलाई भन्छ 100 सोनारकी 1 लोहारकी भनेर भन्छ हाम्रोतिर। र म अब मोहन पोखरेल को लघुकथा सेवा, उहाँ मोहन पोखरेल भनेर फेसबुकमा लेखिनुहुन्छ तर उहाँ डाक्टर हरिमोहन पोखरेल हो, जो भारतीय मणिपुर मा जन्मिनुभएका, हाल नागाल्यान्ड कोहीमा भारत बस्नु भए पनि नेपाली भाषा साहित्यमा अत्यन्तै महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। डाक्टर हरिमोहन पोखरेल पेसाले उहाँ पत्रकारितालाई अत्यन्तै रुचाउनुहुन्छ। पत्रकारिता छोड्न सक्नु भएन। पत्रकारितामै उहाँ साहित्य सिर्जना गरिरहनुहुन्छ। बेला बेलामा म डाक्टर हरिमोहन पोखरेलजीको अत्यन्तै लघुमा पनि लघुकथा छ यो, म वाचन गरेर सुनाउँदैछु। सेवा। उसले निकै गम्भीर हुँदै भन्यो, आजभोलिका मान्छेहरूलाई निस्वार्थ रूपमा सेवा गरौँ भन्यो भने पनि उसले तरका कुरा हाल्न थाल्छ, यतिसम्म कि उसले सेवाबाट वञ्चित नै रहन्छ। निस्वार्थ सेवा नगर्ने मान्छे त मान्छे पनि होइन। उसको कुरा सुनेर सबै मुखामुख गरे। सक्यो है कथा त, यतिमै सक्यो। हामी पनि मुखामुख गर्दैछौँ। उहाँको कथा बुझ्नका लागि दोहोऱ्याएर पढ्नुपर्ने हुन्छ। साह्रै संक्षिप्त छ, म दोहोऱ्याएर पढ्दैछु है। उसले निकै गम्भीर हुँदै भन्यो, आजभोलिका मान्छेहरूलाई निस्वार्थ रूपमा सेवा गरौँ भन्यो भने उसले तरका कुरा हाल्न थाल्छ, यतिसम्म कि उसले सेवाबाट वञ्चित नै रहन्छ। निस्वार्थ सेवा नगर्ने मान्छे त मान्छे पनि होइन। उसको कुरा सुनेर सबै मुखामुख गरे। परहित सरिस धर्म नहीं नाई, परपीडा सम नहीं अदमाई भनेर तुलसीदासले रामचरितमानसमा लेख्नु भएको छ। भलो अर्थात् अरूको सहायताले मनुष्यलाई उच्च कोटिको अर्थात् देवताको दर्जामा पुर्याउँछ रे, महापुरुषको दर्जामा पुर्याउँछ रे। निस्वार्थ सेवाको भाव भलाइकै एउटा रूप हो। सबैले आफ्नो आफ्नो कर्म गरिरहेका छन्, निस्वार्थ रूपले गरिरहेका छन्। सूर्य हुन् कि चन्द्र हुन्, वायु हुन् कि रुख बिरुवा हुन्, नदी नाला हुन् कि जल हावा बादल हुन्, सबैले आफ्नो निरन्तर नियमित अरूको भलाइमा लागिरहेका छन्। भलाइको समान अरू धर्म त छैन। तर अहिलेको दुनियाँमा पत्याउने अवस्था छैन। निस्वार्थ सेवा पनि कसैले गर्छ र भनेर पत्याउन अवस्था चाहिँ छैन। यही कुराबाट पीडित पत्रकार एवं साहित्यकार डाक्टर हरिमोहन पोखरेलले सेवा भन्ने शीर्षकको कथा लेख्नुभयो र शुभ शर्माजी पनि आइपुग्नु भएको छ। उहाँको कथा त हामीले भर्खरै वाचन गऱ्यौँ, सुन्न भ्याउनुभयो होला। सुन्न भ्याउनु भएको छैन भने फेसबुक पेजमा हामीले रेकर्डेड गरेर राख्छौँ, त्यसलाई सुनिदिनु होला र अरूहरूको लघुकथा पनि सुनिदिनु होला। हामी यहाँहरूको लघुकथा यसै गरी वाचन गर्न पाइरहौँ। उहाँले लेख्नुभएको छ, आहा उत्कृष्ट वाचन भन्नुभएको छ। धन्यवाद शुभ शर्माजीलाई। हामीले यसै गरी यहाँको लघुकथाहरू वाचन गर्न पाइरहौँ। प्रेम पुनः मगर पनि हेरिरहनु भएको छ। हामी अब अन्तिमतिर आउँदैछौँ र अन्तिमसम्म बसिदिनु होला। हामी सक्नै आँटेका छौँ। यो 5औँ र अन्तिम लघुकथा शेखर कुमार श्रेष्ठको
उचाल पछाड भन्ने शीर्षकको लघुकथा छ। म यसलाई सुरु गरिहालेँ है त। बारीमा बसेर ठाक्रो हाली कराइरहनु भएको आमालाई छोराले भन्यो, आमा उठ्ने बित्तिकै कराउन थालिहाल्नुहुन्छ तपाईँ त। बिहान कराएपछि पुरै दिन बिग्रिन्छ। बरु यसो ईश्वरको नाम लिएर सुन न। ओ त जहिले म कराइरहेको सुन्छस्। पहिले हेर्न यहाँ कसका डाम्नाहरू आएर सिमीको पात भुसुक्क पारिदिएको। आफूले यत्रो दिन दुःख गरेर लगाएको सिमी खाएको देखेपछि ईश्वरको नाम लिउँ कि बारीको बिजोग हेरौँ? या जेसुकै गर्नुहोस्, बारीमा नआउनु भएको भए देख्नु नै हुने थिएन। म त हिजो जस्तै बुहारीलाई गाली गर्न थाल्नु हो कि भनेर। हो मेरो कामै छैन, जहिले तेरी स्वास्नी देख्ने बित्तिकै कराउँछु नि। हिजो त म मकै गोड्दा मकै र भटमास काटिँदा सम्झाएको नि। आफ्नो त स्वरै ठुलो र कर्कसा, त्यसैले सबैले अर्गल उठान्छन्। अघि के कुरा गर्नुभएको त्यस्तो? आमाको रिस बढ्न थालेपछि छोरा चाहिँ नि भान्सामा गई श्रीमतीलाई भन्यो, के गर्नु आमा कराइरहनुहुन्छ, तिमीलाई त कस्तो लोग्ने, कस्तो सासू अनि कस्तो घर परेछ भन्ने लाग्यो होला। अघि के कुरा गर्नुभएको त्यस्तो? अगुल्टो नठोसी बल्छ र? कहिलेकाहीँ काम गर्दा गल्ती हुँदा जसले नि गाली गर्छन् नि। घरमा आमा बाबुले गाली गरेकै हो, स्कुल र कलेजमा शिक्षकको गाली खाएकै हो, साथीले भने जस्तो काम नगर्दा त गाली खाइयो। त्यसमाथि आमा हिजो कराउनु भएको होइन, सिकाउनु भएको। अलि कडक स्वर हुँदा मेरो मन खल्लो चाहिँ भएको थियो। त्यसमाथि कतिपय मानिसको स्वभाव पनि त हुन्छ चित्त नबुझाउने। मेरो माइतीमा पनि सबैजनासँग आमा कराउनुहुन्छ। तापनि कतिपय घरमा सासूले बुहारीलाई छोरी जस्तै राखेको हुन्छन् नि। सासूले माया गरे, छोरी गाली गरे, बुहारीको दर्जा भन्ने सोच नै गलत छ क्या। तापनि सासू र बुहारी सँगै बसेपछि कुरै मिल्दैन भन्छन्। नारीमाथि नारीले अन्याय गरे भन्छन्। उनले श्रीमानको उचाल पछालको स्वभावलाई किनारा लगाउँदै भनिन्, भोलि सासू हुने पालो मेरो पनि आउँछ होइन र? कथा सकियो। शेखर कुमार श्रेष्ठजीलाई यो उचाल पछार कथाका लागि हार्दिक धन्यवाद। साँच्चै परम्परागत रूपमा समाजको अवधारणा नै यस्तै छ। सासू र बुहारी भनेको चुलाभित्रका दुश्मन हुन् भन्ने एउटा प्रचलन मान्यता छ। कहिलेकाहीँ महिलाहरूको अधिकारको कुरा उठ्दा अधिकार माग्ने क्रममा पनि महिलाको शत्रुलाई महिला नै हो भनेर भन्ने गरिन्छ। विवाह गरेर भित्राउने बेलामा पनि एउटा चलन सासू बुहारी बिचको प्रतिस्पर्धाको चलन छ। त्यस्तै बनाइएको छ। नयाँ दुलै घर भित्रिने पस्ने बेलामा माना चामलहरू गर्ने प्रतिस्पर्धा गर्ने एउटा छ। सासूले बुहारीको कामलाई नपचाउने, बुहारीले सासूको क्रियाकलाप नपचाउने अवस्था चाहिँ नि बनेको पाइन्छ। यस्तो प्र्याक्टिस सुरुदेखि नै छ। तर सासू र बुहारी बिचको इगो चाहिँ नि रहनुपर्ने आवश्यकता छैन। सुमधुरता कायम भयो भने चाहिँ घर चाहिँ नि स्वर्ग नै हुन्छ। यहाँ पनि त्यसै गरी बुहारीले चाहिँ नि घरलाई सुन्दर बनाउन चाहिँ नि सासूको कुरालाई सहज ढङ्गले लिएकी छिन्। आमाले सिकाएको, गाली गरेको होइन, सिकाएको रूपमा लिएकी छिन्। र केही समय यता त सासू र बुहारीको पढाइको स्तर पनि, सासूहरू पनि पढे लेखेका जागिर गर्ने सासूहरू भइसकेका छन्। उनीहरूले पनि देश र दुनियाँ देखेका छन्। एकअर्काको अन्डरस्ट्यान्डिङ बुझ्न थालेका छन्। जेनेरेसन ग्याप हुँदा केही न केही त समस्या हुन्छ। तर अब सासूहरूको पनि शिक्षा स्तर डेभलप हुँदै गएको छ। सासू बुहारी आमा छोरी जस्तै हातमा हात काँधमा काँध मिलाएर हिँडेको अवस्था चाहिँ नि हिजो आज देख्न पाइन्छ। मलाई लाग्छ त्यसैको प्रतित्व गर्दै बुहारीले यहाँ एउटा बुज्जकी बुहारीको रूपमा
कथामा आफ्नो चरित्र निर्वाह गर्नुभएको छ र सासू र बुहारीले एकअर्काको कुरा बुझ्यो भने घर नै स्वर्ग हुन्छ र 5वटै लघुकथा वाचन हामीले सकेका छौँ र अनुग्रह राणा मगर्जीले सुन्दर लघुकथा बुझ्छ कि बुहारी भनेर लेख्नुभएको छ। शकुन्तला खत्री दिदीले पनि कति गतिली बुहारी भनेर लेख्नुभएको छ। म सबै टिप्पणीकर्ता हाम्रा दर्शकहरू श्रोताहरूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी नेपालीहरू बीच अत्यन्तै सुमधुर सम्बन्ध रहिरहन्छ। अनेकतामा एकता भने जस्तै हामी सबैको चाडपर्व मनाउँदै आएका छौँ। सबैलाई बरोबरी प्रकाश दिनुहुन्छ। जसरी सूर्यदेवका अगाडि हामी सबैजना बराबर छौँ र छठ पर्वले पनि मलाई लाग्छ त्यही सन्देश दिएको छ। छठ पर्वको समापन किराँत धर्मका महागुरु फागुननको जयन्तीको अवसर छ। सगरमाथा साहित्य परिषदको स्थापना दिवस छ र हामी नेपालीहरूको विविधतामा एकतालाई हामीले स्वीकार्छौँ। 2044 सालमै सगरमाथा साहित्य परिषद स्थापना हुँदै त्यतिखेर त्यो पञ्चायत कालमा पनि सगरमाथा साहित्य परिषदले नेपाली लगायत अन्य सबै मातृभाषालाई त्यही ढङ्गले स्वीकारेको, अँगालेको र रत्नहरू चाहिँ नि सिर्जना गरेको, वाचन गरेको, प्रकाशन गरेको चाहिँ नि देख्दाखेरि चाहिँ नि मन चाहिँ नि औधी गर्वले फुल्छ। त्यो पञ्चायत कालको कालरात्रिमा पनि नेपाली भाषा बाहेक अन्य भाषाहरू, मैथिली भाषाहरूलाई पनि त्यो ढङ्गको प्राथमिकता सगरमाथा साहित्य परिषदले देख्दा अग्रजहरूप्रति सम्मान आउँछ। म यो स्थापना दिवसको अवसरमा अग्रजहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र विविधतामा एकतालाई कायम राख्दै अचेल पहाडी र मधेसी समुदायले एकअर्काको पर्वबीच भेदभाव गर्न छाडेका छन्। मधेसी समुदायले पनि देउसी खेल्न थालेका छन्, अरू तीज मनाउन थालेका छन् भने पहाडी समुदायले पनि जितिया र भरदुतियाहरू मनाउने, अन्य पर्वहरू मनाउने गर्न थालेका छन्, सामेल हुन थालेका छन्। एकअर्काको पर्वमा जाने आउने गर्न थालेका छन्, बोलाउने निमन्त्रणा गर्न थालेका छन्। वास्तवमा सबै चाडपर्व सबैको हुनुपर्छ। सबैको भन्ने धारणाको, सबै चाडपर्व सबैको भन्ने धारणाको विकास गर्नै पर्छ। सबै राष्ट्रिय विभूति फागुन पनि हाम्रै राष्ट्रिय विभूति हुन् र सबै राष्ट्रिय विभूति सबैको हो भन्ने भावना पनि विकास हामीले गर्नै पर्छ। सँगै सबै पर्व मनाउनै पर्छ, सँगै सबै जयन्तीहरू मनाउनै पर्छ। यसरी नै सामाजिक सद्भावहरू समानतामा वृद्धि हुन्छ। एकले अर्काको पर्वमा बोलायौँ भने, अर्कोले सहयोग गर्यौँ भने, यस्तो परम्परा बसाल्यौँ भने आत्मीयता भाव पनि बढ्छ, सम्बन्धलाई प्रगाढ पनि बनाउन सकिन्छ। यसैले त हो नि राष्ट्रिय एकता मजबुत बनाउने। राष्ट्रिय एकता पनि यसै गरी मजबुत हुन्छ। आज उदाउँदो सूर्यलाई पूजन सामग्रीसहित दुवै हात उठाएर एकसाथ सूर्यलाई अर्घ दिइएको छ। फागुनानन्दप्रति पनि हात जोडेर सम्मान गरिएको छ। म पनि अब दुवै हात जोडेर 23औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। छठ पर्वको शुभकामना गर्न चाहन्छु। फागुनान जयन्तीको हार्दिक श्रद्धा र शुभभावना व्यक्त गर्न चाहन्छु। सगरमाथा साहित्य परिषदको स्थापना दिवसको सबै साहित्य प्रेमीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभरात्रि भन्न चाहन्छु। हार्दिक धन्यवाद। शुभरात्रि। सबैको जय होस्। धन्यवाद।